दर्शकवृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता बालकृष्ण नेपाने स्वागत छ नमस्कार धन्यवाद ललिता निवास जग्गा प्रकरणमा एकजना पूर्व उप सहित चारजना पूर्व मन्त्रीहरूका विरुद्ध पक्राउ पुर्जी जारी भएको खबर सार्वजनिक भएको छ दुईजना पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई पनि अनुसन्धान गर्नु भन्ने आशयको आदेश सर्वोच्चले जारी गरेको स्थिति छ अब के होला के देख्दै हुनुहुन्छ तपाईँ अब उहाँहरू अदालतको आदेश पालना गर्न गर्नुहुन्छ भने तुरुन्त माधव नेपाललाई र रा, बाबुरामलाई जसरी तल्ला कर्मचारीलाई पक्राउ पक्राउपुर्जी जारी गरेर लगेर पहिले खोरमा हालेर अनि म्याथ थप्न अदालतमा हत्कडी लाएर ल्याउनुपर्छ त्यही प्रक्रिया भाउने माधव नेपाललाई र रा, बाबुरामलाई उहाँले कारवाही गर्नुपर्छ माधव नेपाललाई र रा, बाबुरामलाई ले कारवाही गरेन उहाँलाई पक्राउ गरिएन भने अनि यो कामका लागि प्रधानमन्त्रीले पनि सहयोग गर्नु भएन र गृहमन्त्रीले गर्नु भएन भने उहाँहरूको विरुद्धमा अफेलाना मुद्दा दर्ता हुनसक्छ अदालतले भन्दा भन्दै र यो मुद्दामा हाम्रो चाहिँ मन्त्री परिषदको सिस्टम के हो भने क्याबिनेट प्रणाली भन्छ mm -hmm. त्यहाँ चाहिँ मन प्रधानमन्त्रीले भनेको गरेको निर्णयमा मन्त्रीहरू असहमत भए भने उहाँहरू असहमति लेख्न पाउनुहुन्न उहाँहरू कोही राजिनामा दिएर रा जानुपर्छ कि प्रधानमन्त्रीको निर्णयमा सहमति जनाउनुपर्छ तलका मन्त्री यो मुद्दामा त्यो लाइन मन्त्री भन्छ नि जस्तो भौतिक योजना मन्त्रालय र भूमि सुधार मन्त्रालय पाहेकका यो विवादमा अरू मन्त्रालयलाई बेसरोगारको कुरा हुन् ती मान्छेलाई पक्राउपुर्जी जारी गर्नु भनेको खालि यसलाई के हो भने हाउबुजी खडा गर्नु हो यति बेला नि जस्तो विजय कुमार गचार लगायतका पूर्व केही मन्त्रीहरूका विरुद्ध जो पक्राउ पुर्जी जारी भएको भन्ने कुरा आशा पहिले चाहिँ प्रधान जो पूर्व प्रधानमन्त्रीहरू जो निर्णय गर्दाका बखतमा जे हुनुहुन्थ्यो उहाँहरूलाई पहिले चाहिँ उहाँहरूलाई पक्राउपुर्जी जारी हुनुपर्थ्यो भन्ने कुरा हो होइन अनुसन्धान दुई किसिमबाट हुन्छ एउटा अपराधमा कि तलबाट हुन्छ कि माथिबाट हुन्छ तल भनेको मैले के भने सुवर्ण शमशेरका सन्तानले एक्काइस सालमा हब यो सरकारले अधिग्रहण गरेर पैसा पाइसकेको जग्गा यो जग्गा त हाम्रो राजनीतिक कारणले जफत भएको जग्गा हो भनेर झुट कुरो लेखेर सरकारमा निवेदन दिए र जग्गा अन्तिम पूर्जा कसका नाममा बनो भने राणा परिवारका नाममा बनो के अनुसन्धान सुरु हुनुपर्छ निवेदनबाट ती राणा परिवारलाई के भन्नुपर्छ भने तिम्रो बाउबाजेले अधिकरण गरेर मुवाबजा पाइसकेको जग्गा यो राजनीतिक कारणले जफत भएको भनेर तिमीहरूले बदनियत राखेर सरकारको जग्गा खान खाने योजना अन्तर्गत यो काम गऱ भनेर सुरुवात कहाँबाट हुनुपर्छ भने त्यो निवेदनबाट राणा परिवारबाट तर अहिले पनि राणा परिवारलाई कारवाही गर्ने अथवा अनुसन्धान गर्ने म देख्दिनँ सर्वोच्च अदालतको फैसलाले पनि यो कुरो भनेको छैन के अनुसन्धान हुन्छ टाउकाबाट टुप्पीबाट टुप्पीको अन्तिम निर्णय गर्ने गर्नेको भन्दाखेरि माधव नेपाल र बाबुराम तर यहाँ कस्तो रे अनुसन्धान गरौँ भने पेटबाट अनुसन्धान गरो ती व्यापारीबाट अनुसन्धान गरौँ ती खरदार र सुब्बाबाट अनुसन्धान गरौँ तिनीहरू त के हो भने बिचको प्रक्रियामा भेट भएका मान्छे हुन् प्रक्रियामा चाहिँ सामेल भएका मान्छे हुन् त्यसैले अहिले सिआइबीले गलतसँग अनुसन्धान गर्दैछ के अनुसन्धान गर्नुपर्छ भाजपा था। राम्रो बाधव नेपालबाट तपाईँले यो निर्णय कसरी गर्नुभयो यो निर्णय गर्दा त मलाई ककलले प्रभाव पारे मन्त्रीले के भने भनेर त्यहाँबाट थाल्नुपर्छ के थाल्नुपर्छ अघि मैले भनेको राणा परिवारबाट तर यो जुन व्यापारीबाट जुन सुरु गर्ने खेल छ यसको पछाडिको खेल चाहिँ खालि व्यापारीलाई र केही झारझुर गर्ने पैसा खाने खेल अन्तर्गत र अर्को एउटा कस्तो हुन्छ भने बाबुराम र माधव नेपालको मन्त्री परिषदले यो सरकारी जग्गालाई यो त जफत भएको जग्गा होइन यो त राजनीति रूपले चाहिँ अपहरण गरेको जग्गा हो भनेर विभिन्न मान्छेका नाममा गरिदिँदाखेरि त्यो निर्णय कायम रहेसम्म अब अहिलेको सरकारले के गर्नुपर्थ्यो भने उनीहरू यो वास्तवमा सही निर्णय गर्ने हो भने पहिले माधव नेपाल र बाबुरामले गरेको मन्त्री परिषदको निर्णय मन्त्री परिषदले बदल गर्नुपर्छ यो चाहिँ एक्काइस सालमा सरकारका नाममा आएको जग्गा रहेछ बाबुराम र रा माधव नेपालको निर्णयले यो जग्गा चाहिँ निजी बनाइदिए भनेर त्यो निर्णय बदल गरेर अनि अनुसन्धानलाई दिनुपर्छ अहिले पनि पुष्पकमल दाहालको सरकारले त्यो माधव नेपाल र बाबुरामको रा निर्णय बदल गरेको छैन त्यो निर्णय कायम रहेसम्म भोलि तिनीहरूलाई कारवाही होला तर त्यो निर्णय त बदल हुँदैन मन्त्री परिषदको चाहिँ सिद्धान्त के हुन्छ भने एउटा मन्त्री परिषदले गरेको निर्णय अर्को मन्त्री परिषदले रद्द गर्न सक्छ त्यसलाई बदल गर्न सक्छ र पुष्पकमल दाहाल अथवा नारायण गाजीको पनि यसमा मिलेमत्तो भएको कारणले उहाँहरू जनताका दबावका कारणले अनुसन्धान गरेर एउटा नक्कली मुद्दा चलाउन बाध्य हुनुहुन्छ तर त्यो मुद्दामा के हो भने ठहर नहुने खालको कमजोर खालको परिस्थिति बनाएर मुद्दा गर्ने हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि नीतिगत भनेर बाबुराम र माधव नेपालले गरेको काम चाहिँ वैध टाढायो अनि त्योभन्दा तलका कर्मचारी र मन्त्रीलाई ल्याएर मुद्दा चलाइयो सर्वोच्च आत्मा मैले चार वर्ष भयो यो मुद्दा लिएर बसेको माधव नेपाल र बाबुरामले गरेको निर्णय नीतिगत होइन भनेर अहिलेसम्म पनि फैसला हुँदैन पुसे गते त्यो मुद्दाको पेसी तोकिएको छ पहिले यो काममा यो सरकारी जग्गा हो भने मन्त्री परिषदले निर्णय गरोस् माधव नेपालले र रा, बाबुरामले गरेको निर्णय बदल गरे अब यो चाहिँ सरकारी जग्गा हो यो सरकारी जग्गा हिनामिनामा को को संलग्न छन् अनुसन्धान गर्नु भनेर मन्त्री परिषदले निर्देशन निर दिनुपर्नेमा मन्त्री परिषद यस्तो निर्णय गरिराखेका छैन यसमा प्रचण्डको पनि संलग्नता छ र नारायणगाजीको पनि संलग्नता होइन भने एउटा प्रस्ताव लिएर गएर पहिले सत्सठी छैसठी र उनसत्तरी तिनवटा नीतिका मन्त्री परिषदको निर्णय बदल गर्नुपर्नेमा त उहाँले गर्नुभएको छैन उहाँहरूको मैले यहाँले यहाँ रोकेँ जस्तो अहिले नि विजय कुमार गच्छदार सहितका चारजना पूर्व मन्त्रीका विरुद्ध पक्राउ पुर्जी जारी हुँदै गर्दा अब सरकारले दुईजना पूर्व प्रधानमन्त्रीहरूका विरुद्ध पनि अब एक्सन लिन लागेछ भनेर बुझ्न सकिन्छ कि सकिन्न होइन बुझ्न त सकिन्छ तर मलाई चाहिँ पत्यार किन लागेको छैन भने जस्तो अस्ति सर्वोच्च हालतले अन्तरिम आदेश दिएर बसेका मान्छे अन्तरिम आदेश खारेज भएपछि ती मान्छे जम्मै भागिसके सरकारले भगायो एक दुईजना मान्छे मात्रै पक्राउ परे अरे र अहिले पनि यी मन्त्रीहरू पनि जस्तो चाहिँ जो पक्राउ पुर्जी जारी गरौँ भनेर हल्ला गर्ने अनि यी मन्त्री भगाइसक्ने अब आज सुन्दैछु म माधव नेपाल पनि विदेश भाग्दैछ र अहिले एयरपोर्टबाट माधव नेपाल विदेश भागो भने त्यसको जिम्मा पुष्पकमल दाल र नारायण काजी श्रेष्ठले लिनुपर्छ बाबुराम पनि भाग्न सक्छ अब देशभरिका चाहिँ प्रहरीलाई उहाँहरूले एलर्ट के गर्नु पऱ्यो भने नेपालको चाहिँ सिमानाबाट भारत जान सक्छन् हिमान्छे हिमासे जहाँ भेटिन्छन् त्यहाँ पक्रिनु पर्यो तर मैले के बुझ्दैछु भने यिनीहरूलाई उहाँहरू पक्रिनुहुन्न पक्रिनु नपक्रेपछि चाहिँ हिजोको आदेशको अपेलना हुने भएकोले अर्को अपेलनामा दर्ता हुन्छ तर म चाहिँ के भन्छु भने मन्त्री परिषदको प्रमुख मान्छेलाई पक्राउ नगरी ती सहायक मान्छेलाई उसका चाहिँ निर्णयमा सहमति जनाउने मान्छेलाई पक्रेर केही हुनेवाला छैन खालि यसलाई कागजको बाघ बनाउने तिन सय यतिजना थिए भनेर बनाउन चाहिँ बनाउने तर पछि अलासबाट के हो भने सफाइ दिलाउने योजना अन्तर्गत सरकार संलग्न छ यही योजनामा अख्तियारले निर्णय गरो माधव नेपाल र बाबुरामले गरेको काम कानुन बमोजिम तो निर्णय कार्यान्वयन गर्ने मान्छेले काम गरेको काम गैर कानुनी भन्ने अझ दिप बसनेटले यही टिप्पणीमै लेखेका रहेछन् भने बारम्बार प्रधानमन्त्रीले दबाब दिनुभयो बयान पनि गरेका छन् विजय हातमा चार पाँचचोटिमा प्रधानमन्त्रीले दबाब दिनुभयो चार पाँचचोटि हामी प्रधानमन्त्री क्वार्टरमा मिटिङ बस्यौँ अनि उसले टिप्पणीमै के लेखेका रहेछन् भने प्रधानमन्त्रीको निर्देशन बहुझिम यो टिप्पणी पेस गरेको छु भनेपछि माधव नेपालले र रा बाबुरामले चाहिँ तलका सचिव लगायतलाई दबाब दिनुपर्ने कारण के यो जग्गा त उहाँहरूले पनि खानुभएको छ राणा परिवारले पार त उहाँलाई पनि दिएको छन् र म चाहिँ अहिले पनि विश्वास मलाई के लाग्दैन भने यी जम्मै बाह्र मुदेका एजेन्ट हुन् बाह्र मुदेवालालाई कारबाही हुँदैन यिनै गछैदार ती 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 के जोशीजी जसले कसैले पत्याउँदैन पाँच पैसा पनि खायो भन्ने त मान्छेलाई पत्याउँदैन अनि यो गलत ट्र्याकतिर मुद्दा लिएर जाने त्यो मान्छे भन्ना चाहिँ चन्द्रदेव जोशी चन्द्रदेव जोशी भन्नेले पाँच पैसा खायो भन्ने कसैले पत्याउँदैन अब थुनामा चाहिँ चन्द्रदेव जोशी पर्छ बाबुनाम माधव नेपाल पर्दैन अन्तिम निर्णयकर्ताको जिम्मेवारी हुन्छ तलका सहायक निर्णयकर्ता हुनुहुने अन्तिम निर्णयकर्ता त बाबुराम माधव नेपाल हुन् तर यहाँ चाहिँ के हो भने अन्तिम निर्णयकर्तालाई छोडिदिने र यो के हो भने कागजको बाघ बनाउने योजनामा सिआइबी र सरकार छ यो मुद्दामा तपाईँको बुझाइ भनेको डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई सरकारले नै भगाउने त्यो प्रयत्न गरिरहेछ भन्ने कुरा हो हो किन हिजो अदालतको पैसा आएपछि राति नै पक्रिनु पर्दैन जरुरी पक्राउ पुर्जी अदालतको अनु आदेशको अनु अनुमति अनु, अनुमतिनाले पनि पक्राउ गर्न पाइन्छ त्यो मान्छे भाग्दैछ प्रमाणलोप गर्दैछ अब भोलि भाग्यो भने त्यसको जिम्मा जिम्मागलले लिने माधव नेपाल भाग्यो भने त्यसैले म चाहिँ के रे भने यी बाह्र मुदेका एजेन्टलाई बाह्र मुदेका एजेन्टले फसाउँदैन यो नक्कली मुद्दा बनाएर जनताको दबावको लागि एउटा नक्कली मुद्दासम्म चाहिँ धर्ता हुन्छ तर न माधव नेपाललाई सजाय हुने खालको मुद्दा दर्ता हुन्छ न बाबुरामलाई सजाय हुने खालको मुद्दा हुन्छ यसमा यी जम्मै संलग्न छन् यी बाह्र मुदेमा जो जो सही गर्ने मान्छे हुन् यो ललिता निवासको जग्गा खानेमा पुष्पकमल दाल पनि संलग्न छ होइन भने उसको यो अनुसन्धानमा तदार उता देखिएन अहिले देखियो उहाँहरूका चाहिँ भ्रष्टाचारलाई एकदममा चाहिँ कडा कारवाही गर्छु भनेको लार्केल् लामा जो जो दुईवटा देशको नागरिकता तपाईँको चाहिँ गोली लगेर ब्याङ्कको लक्करमा लग राख्ने त्यस्ता विवादास्पद मान्छेलाई अब चाहिँ तपाईँको लुम्बिनी विकास कोषको उहाँले उपाध्यक्ष बनाउनु भयो पर्यटन मन्त्रीको पनि देखियो अनुहार यो जम्मै पैसाको खेल हो सुनको खेल हो र हतियारको खेल हो हिजो माओवादीलाई हतियार सप्लाई गर्ने मान्छे है लार्केला लामा होला अनि त्यो हतियार दिए बापत त उहाँलाई कमाइ धन्दामा पुर्याउनु पऱ्यो त्यसैले सरकारको विश्वसनीयता भएन हिजो मात्रै उनको आफ्नो केन्द्रीय समितिमा छोड दिने भन्छ बेलुका आएर लार्केला लामा नियुक्ति हुन्छ कुन देशको एजेन्ट हो यो कुन देशको नागरिक हो त्यसलाई तपाईँको लुम्बिनी विकासको सो उपाध्यक्ष अरू छैनन् लुम्बिनीमा चाहिँ तपाईँको बुद्ध धर्ममा त्यत्रा विद्वान अहिले दुईजना पूर्व प्रधानमन्त्रीहरूलाई त्यो अनुसन्धानको दायरामा ल्याउनु भन्ने आशयसहितको जो आदेश सर्वोच्चले गर्यो नि अब जस्तो उहाँहरूलाई पक्राउ गरेरै अनुसन्धान गर्नुपर्छ भन्ने त्यो माग आवाज सडकको या तपाईँहरूको त एउटा रहला होइन जस्तो नि सरकारले पक्राउ नगरीकन अनुसन्धानको प्रक्रिया अगाडि बढाउन सक्छ कि सक्दैन एउटा होइन आदेशको मत जस्तो भन्नु न कानुनको शासन भन्छ यहाँ कानुन अन्तर्गत जम्मै तल्लो सुब्बा पनि बराबर पिउन पनि बराबर र प्रधानमन्त्री पनि बराबर अब प्रधानमन्त्री भइसकेको मान्छेलाई चाहिँ बाहिरै तारिकमा राखेर अनुसन्धान गर्ने अथवा बयान गर्न उहाँकै घरमा क्वार्टरमा जाने घरमा बयान गर्ने हो भने नेपालमा कानुनको शासन रहेनछ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाबुराम र माधव नेपाललाई चार लाइनको बयान गर्न जाँदाखेरि उहाँकै घरमा निवासमा गरेको छ त्यसैले कानुन अन्तर्गत कानुनका नजरमा जम्मै बराबर हुन्छन् तो खरदार पनि बराबर प्रधानमन्त्री पनि बराबर मन्त्री पनि बराबर जसरी तो खरदारलाई पक्राउ गरेर रा, थुनामा राखेर रा अनुसन्धान गर्ने काम गरियो त्यस्तै किसिमको बाम चाहिँ बाब माधव नेपाल र चाहिँ बाबुरामलाई गर्नुपर्छ होइन भने माधव नेपाल र रा बाबुरामलाई चाहिँ एक खालका कानुन अरू तल्लो जनता र कसैको केही नहुने चाहिँ बाह्र मदीमा सही नगर्ने मान्छेलाई अर्को कानुन राख्ने हो भनेदेखि त यिनीहरू त श्री तिन भयो नि केही श्री पाँच हुन् श्री पाँच होइनन् अहिले त जम्मै कानुनको अन्तर्गतमा झन् त्यो काम चाहिँ तपाईँको का यिनीहरूलाई थुनामा तँ तपाईँको सिआइबीको तपाईँको चाहिँ थुनुवा घरमा राखेर अनुसन्धान गरिएन भने नेपालमा दुई किसिमका कानुनहरू छन् बाह्र बुधेलाई चाहिँ एक किसिमको कानुन तिनीहरूलाई थुनामा पनि राख्नु नपर्ने तिनीहरूलाई चाहिँ सुविधा पनि दिनुपर्ने यो चाहिँ भुटानी शरणार्थीमा पनि बालकृष्ण चाहिँ खाँड र तपाईँको त्यो रायमाझीलाई चाहिँ उहाँहरूले हत्खडी लाउनु भएन भनेपछि नेपालमा दुई किसिमको कानुन रहेछ तल्ला सामान्य जनतालाई चाहिँ हत्कडी लाउने र खोरमा बस्नुपर्ने अनि ठुल्ठुला महान मा, अपराधी भन्दोस् नै महान अपराधीलाई चाहिँ थुनामा पनि बस्नु नपर्ने अनुसन्धान गर्दा पनि घरैमा बसेर अनुसन्धान गर्ने हो भने यो व्यवस्था र यो सिस्टमले नेपालमा दुई किसिमको कानुन रहेछन् अब यो दुई किसिमको कानुन नेपाली जनताले राख्नु हुँदैन यसलाई विदा गर्नुपर्छ त जनताले यसको विरुद्धमा आन्दोलन गर्नुपर्छ र यो काम गरौँ भने यसको सम्पूर्ण जिम्मेवार नारायण गाजी र प्रचण्डले लिनुपर्छ उनीहरू उनीहरू यिनीहरूलाई बचाउने खेलमा जान् यसैमा जस्तो कानुनी कोणबाट हेर्दा नि संवैधानिक कानुनी कोणबाट हेर्दाखेरि जस्तो डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पक्राउ नगरीकन उहाँहरूको बयान लिने होइन उहाँहरूसँग सोधपुछ गर्ने काम अगाडि बढ्यो भने त्यसलाई कानुनी कोणबाट अनुसन्धान भएको मानिन्छ या मानिन्न र यसरी अनुसन्धान भयो भनेदेखि चाहिँ तपाईँले कि जो यदि अनुसन्धान भएन भने अदालतको अपहेलना विरुद्ध मुद्दा लाग्न सक्छ भनेर जे भन्नुभयो नि जस्तो अनुसन्धान नगर्नेहरूलाई प्रधानमन्त्रीलाई पनि भनेर यदि अघि मैले भनेको जसरी चाहिँ अनुसन्धान भयो पक्राउ नगरीकन त्यसरी सोधपुछ गरियो बयान लियो भनेदेखि चाहिँ अदालतको आदेश पालना गरेको ठरिन्छ दा। कि ठहरिँदैन ठरिँदैन किन किन अरू सरह हुनुभयो नि त कानुनमा त समान स्तरका ललिता निवास खाने खरदार पनि एउटै हो प्रधानमन्त्री पनि एउटै हो सचिव पनि समान स्तर हुन् यदेरि त्यसबिचमा असमान हुन्छ भने तल्लो मान्छेहरू हिजै भन्नु न त्यही रिटमा के एकजना यज्ञ प्रसाद पौडेल भन्ने रहेछन् कर्मचारी दिए सर्वोच्चले होइन तिमीलाई थुनैमा बसेर अनुसन्धान गर्नुपर्छ तिमीलाई म तारिख छोड्दिनँ तिमीले जुन प्रश्न गऱ माधव नेपाल निर्णयकर्ता र चाहिँ र बाबुराम चाहिँ नेता बनेर हिँड्ने हामीहरूलाई मात्रै थुन्ने भन्ने प्रसङ्गमा उठाउँदाखेरि अदालतले यो आदेश गर्यो ल तिनीहरूलाई पनि कानुनी दायरामा म ल्याउँछु भनेर अदालतले यो अपराध भनेको पिरामिड शैलीमा हुन्छ अन्तिम निर्णय गर्ने एउटा मान्छे हुन्छ टोटलमा भन्नुहोस् न यो टोटलमा अरू मान्छेको अपराध दस पर्सेन्ट हो भने माधव नेपाल र रा बाबुरामको अपराध नब्बे पर्सेन्ट हो किनभने अन्तिम निर्णय त बाबुराम र रा माधव नेपालको हो नि अन्तिम निर्णय बाबुराम र रा माधव नेपालले नगरायो भने त्यो जग्गा जाँदैन थोरै त्यसैले जसको जिम्मामा नब्बे पर्सेन्ट अपराध छ अन्तिम जिम्मेवारी हुँदै हुन् ती मान्छेले चाहिँ ज्वाइँ जस्तो गरेर थुनामा पनि बस्नु नपर्ने पक्राउ पनि गर्नु नपर्ने घरैमा गएर बयान गरियो भने नेपालको न्याय प्रणाली समाप्त हुन्छ कि जम्मै ललिता निवासमा कसैलाई पनि म थुन्दिनँ बाहिरै राखेर अनुसन्धान गर्छु भन्ने निर्णय गरेको भए खरदार पनि बाहिरै बसेर अनुसन्धान हुन्थ्यो मन्त्रीको पनि त्यही हुन्छ सचिवको पनि त्यही हुन्छ भनेको पक्राउ नगरी अनुसन्धान गर्दाखेरि चाहिँ त्यो अदालतको अपेहला ठहरिन्छ ठहरिन्छ र असमान पनि हुन्छ समान स्तरका मान्छेलाई असमान व्यवहार गर्न पाइँदैन समान स्तर भनेको एउटै अपराधमा सामेल भएका जम्मै अभियुक्त हुन् त्यसमा पनि मूल अभियुक्त जसको हातको टोटल निर्णय छ उनीहरू मुख्य अभियुक्त हुन् मुख्य अभियुक्तलाई चाहिँ बाहिर राखेर अनुसन्धान गर्ने अर्को सहायक अभियुक्तलाई चाहिँ भित्र आएर अनुसन्धान गर्दा त अनुसन्धान पनि निष्पक्ष देखिनुपर्छ अदालत मात्रै होइन अनुसन्धान अधिकारी पनि निष्पक्ष देखिनुपर्छ त्यो निष्पक्ष उहाँहरूलाई थुनामा राख्नु भएन भने नेपालको न्याय प्रणाली ध्वस्त हो नेपालमा दुई खालका नागरिक रहेछन् एउटा यो देश विलय गर्ने बाह्र बुदेमा सही गर्नेलाई चाहिँ कानुन नलाग्ने रहेछ अर्को तल्लाका नर्मल जनतालाई मात्रै कानुन लाग्ने रहेछ सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यममा टोटल ठाउँमा माधव नेपाललाई बाबुरामलाई पक्राउ गरेर कारवाही गर्नुपर्छ भन्ने आम जनधारणा छ अदालतको पनि त्यही धारणा आयो अब त्यसको विपरीत सरकारले गर्छ भन्दै त प्रष्ट भयो उहाँहरू यसलाई बचाउन चाहनुहुन्छ यो काम चाहिँ सरकारका लागि प्रति उत्पादक हुनसक्छ बाँकी काम त उहाँहरूले विचार गर्ने डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा स्टाटसलाई के भन्नुभएको छ भनेदेखि आ, जो कोही पनि अनुसन्धानको दायरामा आउनुपर्छ म अनुसन्धानका लागि सहयोग गर्न म तयार छु र जतिसुकै उच्चतम तहको पदमा पुगेको व्यक्ति भए पनि ऊमाथि अनुसन्धान हुनुपर्छ होइन म सहयोगका लागि तयार छु र अदालतले जुन प्रकारको आदेश दिएको छ त्यो चाहिँ कार्यान्वयन होस् भनेर उहाँले भन्नुभएको छ यसलाई चाहिँ नि तपाईँ अब जस्तो उहाँ दोषी हुनुहोला नहुनुहोला के होला त्यो भोलिका दिनमा थाहा होला तर यति बेलाको हेर्दाखेरि चाहिँ बाबुराम भट्टराईमा यो मामलामा देखिएको नैतिकता हो भन्न सकिन्छ होइन यिनीहरू के हो भने समयअनुसार बोल्छन् अहिले उहाँहरूले म अपराधी होइन हिजो अस्तिसम्म त उहाँ अपराधी होइन मैले केही गरेकै छैन सब तलका कर्मचारीले गरेछन् यो त सरकारी जग्गा होइन भन्दै हुनुहुन्थ्यो कम्युनिस्टको बोलाइको विश्वसनीयता छैन उहाँहरूले हिजो के के भन्नुभयो स्विजरल्यान्ड र सिङ्गापुर भनिदिनु भयो अहिले प्रधानमन्त्रीले बालुवाटारमा प्रकरण हुँदाखेरि दस वर्ष मा चाहिँ नेपाललाई एसियाली मापदण्डमा पुर्याइदिन्छु भन्नुभयो अहिले कहाँ पुग्यो दुनियाँलाई थाहा छ अब यस्ता यी चाहिँ नक्कली मान्छेका कुरा यसलाई महान भनेर म चाहिँ भन्ने पक्षमा छैन यिनी यो देशका महान अपराधी हुन् यही देशलाई यो अवस्थामा पुर्याउने मान्छे यही माधव नेपाल र बाबुराम हुन् अब यिनीहरूले आएर सयवटा मुसा खाएर बिरालो चाहिँ हज गर्न हिँडो अनि बिरालो चाहिँ शाकाहारी भयो भनेर म पत्याउन तयार छैन अहिले त उनीहरूको अगाडि महान भन्नु पऱ्यो नि त अनि त्यहाँबाट म ल जसले पनि अनुसन्धान तर अब सरकार गर्दैन यी त चाहिँ माधव नेपाल र बाबुराम र त प्रचण्ड त एउटै बाह्र मुदेखि एजेन्ट उन। हुन् उहाँहरूलाई थाहा छ प्रचण्डको पनि कथनी र करनी फरक छ त्यसैले अहिले चाहिँ जनतालाई भ्रम सिर्जना गर्नका लागि हिजो अस्तिसम्मको स्ट्याटसमा चाहिँ होइन यो सरकारको जग्गा होइन यो त मैले दर्ता सन्च्याएर गुठीमा ल्याउने भनेर गरेँ मैले कहाँ अपराध गरेँ भन्ने बाबुराम भट्टराई अहिले चाहिँ अदालतको फैसला अगाडि त उनीहरूको केही लाग्दैन तर यो सरकारले अहिले पनि माधव नेपाल र बाबुराम भट्टराईलाई पक्राउ गरेर खोरमा राखेर अनुसन्धान गर्छ भन्ने कुरा म चाहिँ विश्वास गर्न तयार छैन त्यसो तपाईँलाई के लागिरहेको छ त डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालहरू माथि त्यो अनुसन्धान हुन्छ भन्ने कुराप्रति नै विश्वास छैन बन, भनेर भन् भन्नुभयो हो होइन उहाँहरू के होला या उहाँहरूले हात उठाएर समर्पण गर्नुहोला आत्मसमर्पण गर्नुहोला या अहिले जे अवस्थामा उहाँहरू हुनुहुन्छ यही अवस्थामा नै अब उहाँको के हुन्छ भने अब सिआइबी उहाँका घरमा गएर बयान गराउँछ घरैमा चार लाइन म कुनै पनि संलग्न छैन मैले गरेको होइन भनेर उहाँले चार लाइन बयान गरिदिनुहुन्छ बयान गरिदिएपछि यो जुन चाहिँ कृति ठगिर यो चाहिँ सङ्गठित अपराधमा अनि यो अहिले प्रचण्डको महानधिवक्ता छ उसै अन्तर्गतका सरकारी वकिल छन् उनीहरूले के अभियोग लिन्छन् भने कुनै पनि प्रमाणले बाबुराम र रा माधव नेपाल चाहिँ यो मुद्दामा दोषी देखिएनन् उनीहरूलाई प्रतिवादी बनाउनु पर्ने प्रयोजन देखिएन बयान गर्दा पनि होइन भने जम्मै दोषी चाहिँ के हो भने तला कर्मचारी मात्रै रहेछन् भनेर त्यो खालको अभियोग पत्र दर्ता हुन्छ र माधव नेपाल र रा बाबुरामलाई यो व्यवस्था अन्तर्गत है यो व्यवस्थामा माधव नेपाल बाबुराम प्रचण्ड यी मान्छेलाई मुद्दा लगायो भने त यो व्यवस्तै रहेन नि त यो व्यवस्था त उहाँहरूले ल्याएको उहाँहरूले ल्याएको व्यवस्थामा त उहाँ त कानुनभन्दा माथिका मान्छे हो त्यसैले म चाहिँ अहिले पनि माधव नेपाल र बाबुरामलाई यो मुद्दामा फस्ने गरी अभियोग पत्र दर्ता हुन्छ अनुसन्धानको एउटा नक्कली अनुसन्धान देखाउँछन् हिजो अख्तियारले पनि घरैमा गएर बयान गरेका थियो म संलग्न छैन भनेर उहाँले भनेको त्यसैले भने म चाहिँ यो यो अहिलेको सिस्टमले बाबुराम र माधव नेपाललाई दोषी देखाएर अभियोग पत्र दर्ता गर्न सक्दैन नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल डाक्टर बेदुराम भुषाललाई नेकपा एकीकृत समाजवादीको कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएर उहाँ जेनेवा प्रस्थान गरेको भन्ने खबर सार्वजनिक भयो यसलाई अब उहाँ लिनु भएको छ अब के हो यो भागेको यसमा प्रचण्डको पनि संलग्नता छ हिजो सर्वोच्च अदालतले यी मान्छेलाई अनुसन्धानको दायरामा ल्याउने भनिसकेपछि एयरपोर्टबाट यी मान्छेलाई किन उड्न दियो अदालतको फैसलाको व्यवस्था त्यसैले यो जम्मै प्रचण्ड नारायण गाजी नाटक गर्दैछन् यी बाह्र बुदेमा सोही गर्ने उहाँ गुवार्मा जानु परेन होला नि जेनभाइहरूले के काम यो माधव नेपालको जानुपर्ने जेनेमा कुन कार्यक्रम अन्तर्गत का जाने के चर्चको मिटिङमा जाने यो बाहेक त माधव नेपालको कुनै ऐसियत छैन भनेको प्रचण्डले नै भगाए भगाउनु नारायण गाजी र प्रचण्डले भगाए यो आदेश हिजो रेडियो नेपालले भनेको छ यसरी माधव नेपाल र बाबुरामलाई अनुसन्धानको दायरामा ल्याउनु अनुसन्धानको दायरामा ल्याउने मान्छेलाई एयरपोर्टबाट उड्न दिन्छ भने कसको संलग्न त त किन किन उड्यो यो चाहिँ अस्ति पाँच दिन अगाडि पुगेर आएको फेरि यिनीहरूको पानी पानी प विदेश पा, के कामका लागि जान्छन् त्यसैले यो यो अदालतको आदेश भइसकेपछि माधव नेपाललाई प्रचण्ड र नारायण गाजीले भगाएको जनताले सडकबाट यो अपराधीलाई भगाउने सरकार लखेट्नुपर्छ भनेर सडकबाट लखेट्नुपर्छ अब जुन अदालतको अपहेलना कुरा पनि केही अधिवक्ताहरूले गरिरहनु भएको छ तपाईँहरूले पनि गरिरहनु भएको छ माधव नेपाल माथि अनुसन्धान गर्नु भन्ने आशयको जो आदेश आइसकेपछि उहाँ विदेश जानुलाई तपाईँले भगाएको भनेर होइन अब जस्तो यो अदालतको अपहेलना हो त सरकारले गरेको हुन्छ कसैले हाल्ला नि त कि अदालतले अनुसन्धानको दायरामा ल्याएर कारवाही गर भनेर आदेश दिने अनि सरकार चाहिँ विदेश जान एयरपोर्टबाट भगाइदिने अनि के भयो त अदालतको फैसलालाई त उहाँले के धोती लगाइदिनु भएन अपराधी होइन माधव नेपाल निर्णय उल्लेख गरे होइन अनि कि तलाक तल किन थुन्ने यिनीहरूलाई पनि विदेशी उडाइदियो भयो भनेपछि सरकार निष्पक्ष छैन सरकार यो काण्डलाई दबाउँछ अथवा काम नलाग्ने बनाएर र अहिले पनि म मा भन्छु माधव नेपाललाई र रा, बाबुरामलाई यो मुद्दामा यो व्यवस्थाले प्रतिवादी बनाउँदैन कि जनताले नै दबाब दिएर लाखौँ मान्छे सडकमा आए अलग कुरा यो सिस्टममा माधव नेपाल र बाबुराम प्रतिवादी हुँदैन अब डाक्टर बाबुराम भट्टराई भा पनि भाग्ला ऊ पनि दिल्लीतिर लाग्ला लाई पनि भगाउने प्रयत्न हुन छ भने हुन जान्छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद ल तपाईँलाई पनि धन्यवाद